नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम विशेष संवादमा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर उद्यमशीलताको क्षेत्रमा महिलाहरूको सहभागिताका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय उद्यमशीलताको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा महिला सहभागिता उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। यति हुँदाहुँदै पनि महिलाहरूले गर्ने व्यवसायमा विभिन्न किसिमका सङ्कटहरू पनि देखा परिरहेका छन्, समस्याहरू पनि देखा परिरहेका छन्। महिलाहरूलाई घरभित्रको चुलो चौकोसँगै बाहिर निस्केर गर्ने व्यवसायमा पनि विभिन्न बाधा अवरोधहरू आइरहेका छन्। विशेष गरेर त अहिले आर्थिक मन्दी पनि चलिरहेको छ। विश्वभर यो आर्थिक मन्दीमा यो व्यवसायलाई महिलाहरूले कसरी अगाडि बढाइरहेका छन्, राज्यको हिसाबबाट, राज्यको तर्फबाट के कस्ता सहयोगहरू पाइरहेका छन्, विशेष गरेर महिला उद्यमीहरूले समस्याहरू के कस्ता छन्, चुनौतीहरू के कस्ता रहेका छन्, आज हामी यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ महिला उद्यमी हुनुहुन्छ शान्ता केसीज्यू। स्वागत छ म्याम। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आराम, एकदम आरामै। यहाँ लामो समयदेखि उद्यमशीलताको क्षेत्रमा हुनुहुन्छ, होइन? एउटा उद्यमशील महिला हुनुहुन्छ, यहाँ व्यापार व्यवसाय गर्नुभएको छ, आफैले एउटा उद्योग सञ्चालन गर्दै आउनु भएको छ। अब अहिले समग्र हेर्ने हो भने आर्थिक मन्दी छ विश्वभरि नै, होइन? विभिन्न व्यवसायलाई समस्या परिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पछिल्लो समयको अवस्थालाई तपाईँले कसरी लिनु भएको छ, के गरी कसरी व्यापार व्यवसाय सञ्चालन गरिरहनु भएको छ, के छ? हस्, धन्यवाद। पहिला चाहिँ म मेरो आफ्नो परिचय नै दिन्छु है। म शान्ता केसी, शान्ता दिदीको अचार उद्योगको सञ्चालिका, टोखा नगरपालिका वडा नम्बर 6, मेरो जन्म झापा जिल्ला कन्काई नगरपालिका वडा नम्बर 5, पहिला 6 थियो, अहिले 5, मेरो जन्म त्यहाँ हो। विगत म चाहिँ नि 43 सालमा मेरो बिहा भएको हो। 43 सालदेखि म काठमाडौँमै छु, त्यहाँदेखि यता काठमाडौँमै छु। अनि टोखा नगरपालिका वडा नम्बर 6 काठमाडौँमा चाहिँ नमुना बस्ती भनेको ग्रान्डी हस्पिटल नजिकै पर्छ। मेरो 6 नम्बर वडाको व्यवसाय सङ्घको कोषाध्यक्ष नमुना दिदीबहिनी समूह छ। नमुना दिदीबहिनी त म छुट्याउँदै छुट्याउँदिनँ, म सुरु भएकै हाम्रो, हामीले सुरु गरेको पनि हामीले नै हो। सुरुवातमै हामी 2-3 जना दिदीबहिनी हिँडेर सुरुवात गरेको, हामीले जन्माएको नमुना दिदीबहिनी हो। र म अहिले जुन उद्यमी भनेर यहाँ उभिएको छु, बसेको छु, म नमुना दिदीबहिनीबाटै जन्मेको हो। म पनि व्यवसाय भएको हो। अब अहिले के छ त, व्यवसाय गर्दै आउनु भएको छ, होइन? के छ त अहिलेको अवस्था चाहिँ, कसरी गरिरहनु भएको छ तपाईँहरूले? होइन, व्यवसाय त अब तपाईँले अघि भनिहाल्नुभयो, आर्थिक मन्दी छ, होइन? मलाई चाहिँ कस्तो भयो भने, मैले चाहिँ अब ठुलो मैले थाम्नै नसक्ने एकदम धेरै मान्छे राखेर मैले गरेको पक्कै होइन यो। मैले चाहिँ घरबाट चाहिँ किचनबाट मेरो सुरु भएको हो। किचनबाट सुरु भएको हुनाले मैले बाहिर ठुलो उद्योग मैले खोलेको होइन। उद्योग मेरो गर्ने ठाउँमा, मेरो सबै ठाउँमा मेरो दर्ता, घरेलु उद्योगदेखि लिएर मेरो सबै ठाउँमा छ, वडासम्म मेरो सबै दर्ता छ। तर के अरे, कस्तो भने, मैले घरैदेखि गरेको छु। मैले एउटा कोठा बनाएको छु घरमा स्टोरको लागि, अनि मैले गर्छु। मेरै घरमा भएको हुनाले मलाई भाडा साडा तिर्न पर्दैन, आफ्नै घरमा भएको हुनाले। आफ्नै घरमा चाहिँ उद्योग खोलेर तपाईँले चाहिँ व्यवसाय गरिरहनु भएको छ। कति छ नि कामदारहरू पनि राख्नु त भएको होला कि आफै एक्लै? होइन, पहिला चाहिँ हुनुहुन्थ्यो, होइन? पहिला हुनुहुन्थ्यो, अनि जुन यो कोभिडको कारणले गरेर अनि अलिक गाह्रो भयो। अब बेचबिखानै सबैको, मेरो मात्रै होइन, सबैको ठप्प भयो, होइन? त्यो भएको भएर मैले उहाँलाई अलिकति पछि गरौँ भने, त्यस पछाडि मैले अहिले म एक्लै गर्दैछु। अहिले चाहिँ अब अलिकति राम्रो होस्, मेरो त्यहाँ पनि घरमा पनि एउटा अफिस बनाउँछु भनेर भइरहेछ, अहिले घरमा पनि काम भइरहेछ। त्यो भएको भएर मैले सबै गरिसकेपछि अलिक सोच्दैछु, तलको फ्लोरमा गरौँ कि अथवा बाहिरै कता जग्गा लिएर गरौँ कि भनेर मैले सोचिरहेको छु। अलिकति व्यवसायलाई चाहिँ बढाउने प्रयास गरिरहनु प्रयास गरिरहेको छु। अनि त्यो भएको भएर मलाई लकडाउनले पनि खासै फरक चाहिँ पारेन, किनभने होम डेलिभरी जस्तो पनि भयो मेरो, होइन? होम डेलिभरी भयो किनभने अब खाना त पऱ्यो नै मान्छेलाई, होइन? खाना पऱ्यो, टाढैबाट शान्ता दिदीकोबाट आएपछि फरक पर्दैन भनेको भएर म टाढा चाहिँ गइनँ। वरिपरि दिदीबहिनीहरूसँग यसो परपरबाट भेटघाट पनि भयो, सेनिटाइजर छर्क्यो, झोलामान सेनिटाइजर छर्किदियो, अनि त्यसो गरेर पनि मेरो दिदीबहिनीहरूले माग्नु भयो, मैले पास पनि गरेँ। केही हदसम्म व्यापार व्यवसाय तपाईँको टिकिरह्यो, होइन? केही हदसम्म मेरो टिकाउ भयो, ठप्पै पनि भएन मेरो।
त्यो भएको भएर अब व्यापारमा त मलाई मात्रै होइन, ठुल्ठुला व्यापार अब ठुल्ठुलो म त के हो र होइन, व्यापार बिजनेस त्यत्रो त्यत्रो हुनेहरूलाई त कस्तो भइरह्यो भने मेरो चाहिँ खासै त्यति फरक अह जस्तो विभिन्न समस्याहरू छन् अहिले होइन, त्यसलाई त ठुला व्यवसायीहरूलाई असर त गरि नै हाल्छ, त्यसमा पनि सानातिना व्यवसायीहरूलाई पनि त असर त गर्छ होला नि। किन नगर्नु, किन नगर्नु, गर्छ नि गर्छ। अहिले जस्तै अब हामीलाई चाहिँ मलाई चाहिँ है अब मलाई चाहिँ कस्तोले कस्तो कस्तोले बढी असर गरेको छ भने, जस्तै यो कोभिड अगाडिसम्म मैले त्यो तार्नुपर्ने चिजमा सनफ्लावर तेल चलाइदिन्छु, तार्नुपर्ने चिजलाई मोलेर बनाउने चिजलाई काठमाडौँमा सहज तरिकाले के पाइन्छ त्यही त लिने हो हामीले होइन। हामीले अब मैले यहाँ टेलिभिजनमा बोलेर मात्रै त हुँदैन होइन, हामीले धारातोरीको तेल अलिकति राम्रो भनेर हामीले धारातोरीको तेल हजुर हामीले विश्वास गर्छौँ, मोल्नीमा मैले धारातोरीको तेल चलाउँछु। अब त्यो तेलहरू पहिला भनौँ न यो कोभिड अगाडिसम्म 130 मैले त्यो अर्को सनफ्लावर तेल पाउँथेँ भने अब तपाईँहरूलाई पनि किनेर खाने मान्छे थाहा छँदैछ अहिले भाउ कहाँ पुगेको छ होइन। अनि यो चाहिँ सम्बन्धित निकायले किन हेरिदिनुहुन्न, भाव वृद्धि यत्रो भइरहेछ, ठाउँ ठाउँमा पुग्नु भएको छ उहाँहरू हरेक होइन जो हुनुहुन्छ सम्बन्धित निकाय, उहाँहरूले किन हेरिदिनुहुन्न कि हामी हरेक कुरालाई चाहिँ नि नारा जुलुस गरेर हामी चाहिँ नि सडकमै उत्रिनुपर्छ त होइन, हामी त त्यो गर्न पनि भ्याउँदैनौँ भने उहाँहरूले त यस्तो कुरालाई पनि अलिकति विचार गरिदिनु पर्ने हो। हामी त ल जसो तसो किनेर खाउँला जसरी पनि चलौँला, तल पनि त हुनुहुन्छ नि बिचरा दिनभरि काम गरेर बेलुका खाने पनि त निम्न वर्गको लागि त हामी नै अहिले काम गर्न गाह्रो भइसक्यो कि हामीलाई, मूल्य उही छ भाउ दिनका दिन भाउ वृद्धि भइरहेछ भने आफूले बिक्री गर्ने मूल्य चाहिँ उही नै छ हामी त्यही छ त्यही छ, मेरो त्यो अगाडि पनि त्यही थियो होइन अहिले पनि त्यही छ, तिन वर्ष साढे तिन वर्षको अन्तरालमा पनि मेरो एउटै छ, चार वर्षदेखि भनौँ न मेरो एउटै छ भने, अनि हामीलाई त्यस्तो कुराले चाहिँ हामीलाई धेरै असर परेको छ। अब अरू चाहिँ भन्नुहुन्छ भने मलाई टोखा नगरपालिका हाम्रो टोखा नगरपालिका भयो, अब हामी उद्यमीहरूले पाउने कुरामा जस्तै अब पहिला यहाँ अस्तिको जुन मेला भयो नि औद्योगिक मेला त्यस्तोमा जाँदाखेरि पहिला मलाई थाहा थिएन, मैले चाहिँ 3,000 शुल्क तिरेर मैले बसेको मलाई थाहा थिएन, अनि पछि 5,000 पनि तिरेर म बसेँ, किनभने म आफू कसरी चिनिने त म शान्त दिदी भनेर घरबाट मात्रै अचार बेचेर त म चिनिन्न नि त भनेर म कहाँ गएर चिनिने त भनेर म हरेक कार्यक्रम जहाँ हुन्छ म एक दिनमा म 3 पनि कार्यक्रममा पुगेको छु कि, जब अचार बोक्छु अचार बोकेँ म गइहाल्थेँ आफ्नो उद्योगलाई चिनाउनको लागि म गइहाल्थेँ, अनि त्यसरी पनि गरेँ। गर्दाखेरि सुरुवातीको दिनमा त गाह्रै हुँदो रहेछ किनभने म दर्ता गर्न गएँ, दर्ता गर्न जाँदाखेरि के चाहिन्छ कस्तो भन्ने कुरा पनि थाहा थिएन, म दर्ता मात्रै भनेर सोचेर गएँ, नाम पनि राख्नु पर्दो रहेछ होइन, 72 मैले घरेलु तथा सानो उद्योगमा दर्ता गर्न गएँ, त्यहाँ नाम पनि राख्नु पर्दो रहेछ। पहिला त हामी किसानीको छोराछोरी पऱ्यौँ हामी, अनि हामीलाई त थाहा थिएन यो उद्योग धन्दा कल कारखाना भन्ने हामीलाई केही थाहा थिएन, के हो भन्ने कुरो थाहा थिएन, अनि गएँ जाँदाखेरि नामकरण गरेर जानुपर्ने रहेछ। अब के राख्ने त म्याडम तपाईँको उद्योगको नाम के राख्ने भनेर भन्दाखेरि अब के राख्ने त ओहो मैले के क्लिक भयो भने मलाई के दिदीको एउटा सेलरोटी भन्ने थियो नि, उहाँको एउटा किताब पनि छापिया थियो, अनि मैले त्यो सम्झेँ क्या, त्यो झट्ट सम्झेँ म आफ्नै नामबाट किन नराख्ने त भनेर चाहिँ मेरै नामबाट शान्ति देवीको अचार भनेर राखेँ मैले। त्यसरी सुरुवात भयो मेरो, अनि त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसरी म अब यो व्यवसाय मेलातिर पनि आउन थालेँ, अनि मैले जुन पछि गएर पैसा तिरेको पैसाहरू चाहिँ मलाई नगरपालिकाले दिनुहुँदो रहेछ मलाई थाहा थिएन, अनि एकजना बहिनीले भन्नुभयो शान्ति दिदी यस्तो यस्तो छ नगरपालिकामा गएर मेयर साहबलाई भेट्नुहोस् न एकचोटि भने, मेयर साहबलाई त म एकदम राम्ररी होइन, अनि गएँ मेयर साहबलाई भन्दा हुन्छ त यो हुन्छ भनेर भन्नुभयो। भनेपछि तपाईँहरू उद्योगको लागि चाहिँ नगरपालिकाले चाहिँ बजेट चाहिँ दिने रहेछ होइन, उद्योगको लागि हामीले जस्तै हामीले अब त्यसरी मेलामा गयौँ त्यस्तो त्यतिखेर चाहिँ घरेलुले नै गरेको थियो त्यो कार्यक्रम, अनि अहिले चाहिँ अब घरेलुले चाहिँ
स्थानीय निकायलाई जिम्मा दिएको भएर अब अस्तिको चाहिँ हामीले के पनि गर्नुपर्ने नै सबै उहाँहरूले नै स्थानीय निकायले नगरपालिकाले नै हजुर हजुर अलिअलि गरेर खर्च चाहिँ जति खर्च लाग्छ त्यो नगरपालिकाले नै हजुर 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 जस्तो लघु घरेलु उद्योगले चाहिँ नगरपालिकासँग सहकार्य गरेर पनि अस्तिको मेला पनि सञ्चालन गरेको होइन त्यति नगरपालिकाको सहयोग चाहिँ रहेछ कि होइन स्थानीय सरकारको छ स्थानीय सरकारको छ किनभने म टोखा नगरपालिकामा म अलिकति अब आफ्नै तारिफ गरे जस्तो हुन्छ अलिकति हाइलाइटै छु म अनि अब मलाई नगरपालिका नगरपालिका अचार उद्यमी उद्यमी मात्रै होइन म ट्रेनर पनि हो म बाहिर जिल्लातिर तालिम पनि दिँदै जान्छु अनि मलाई अस्ति भर्खरै चाहिँ म यो हलेसी तुवाचुङ नगरपालिकामा चाहिँ लेडिज हुनुहुन्छ उहाँ म्याडम हुनुहुन्छ विमला राई उहाँले चाहिँ मलाई मेरसाप हुनुहुन्छ उहाँ अनि उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो म 10 दिनको कार्यक्रममा गएको थिएँ मलाई बस्ने खानेदेखि लिएर सबै त्यो खर्च चाहिँ त्यहाँको नगरपालिकाले जुन नगरपालिकाले तपाईँलाई बोलाउँछ उहाँले नै गर्ने त्यो चाहिँ त्यो महिला लक्षित बजेट छुट्याएकै हुन्छ त्यो चाहिँ अहिले कस्तो भने महिलाहरूलाई व्यक्तिगत खर्च पर्दैन अहिले व्यक्तिगत खर्च हुँदैन त्यो महिलाहरूको लागि महिलाहरू लक्षित भनेर एउटा सिपको लागि छुट्याएको हुन्छ बजेट त्यही बजेटबाट चाहिँ चलाउने हो हामीले उहाँहरूले मलाई त्यही बजेटको लागि बोलाउने हो त्यो भएको भएर दिदीबहिनीहरू अहिले अब विदेश गएर पनि त दिदीबहिनीहरू मैले चाहिँ सानो एउटा उद्योग खोल्दैमा मैले त्यस्तो भन्न खोजेको होइन तर मैले जत्रो गरे पनि म एउटा परिवारसँग बसेर गरेको छु नि त होइन जे भए पनि म दिउँसो जहाँ पुगे पनि बिहानेर बेलुका त म घरमै हुन्छु नि त आफ्नो परिवारसँग भए नै त म अनि दिदीबहिनीहरू जानुहुन्छ कहिले चाहिँ अब विभिन्न अहिले त सञ्चार माध्यमबाट सबै कुरा थाहा पाइन्छ कहिले कस्तो देखिन्छ कहिले कस्तो चाहिँ स्थितिमा देखिन्छ दिदीबहिनीहरूलाई हाम्रै नेपाली दिदीबहिनीहरू त्यस्तो ठाउँमा देख्दा त हामीलाई पनि त मन कस्तो हुन्छ नि होइन फेरि हाम्रो नेपालीहरूको मन विदेशीहरूको जस्तो छैन कमलो मन छ एकजनालाई साह्रो परेको देख्दा हामी आफै रुन मन लाग्छ रुएछ पनि कति कुराहरू देख्दाखेरि होइन त्यो भएको भएर म चाहिँ म यो मेरो मात्रै म मात्रै अगाडि बढ्न खोजेको छुइनँ म जस्तै सक्षम हुनुपर्छ दिदीबहिनीहरूले केही अगाडि बाहिर दिदीबहिनीहरू पनि आउनु पर्यो विदेश नगएर बरु विदेश जानलाई रोकेर आफ्नो घर परिवारलाई चाहिँ नि घर परिवारसँग बसेर हामीले कमाएको पैसाले हामीले 50-60 रुपियाँकै कसैलाई चाहिँ एउटा 50 रुपियाँको एउटा टिको किनेर दिउँ भने पनि यति गर्व हुन्छ नि आफ्नो किनभने त्यो आफ्नो कमाइ भन्ने हुन्छ नि त होइन अनि फेरि बाहिर निस्किन थालेपछि त्यो बाहिरको वातावरण सबै जानिन्छ बुझिन्छ बोल्न जानिन्छ होइन बोल्न म पनि हुन त अहिले पनि खासै बोल्न त सक्दिनँ होला म होइन तर म चाहिँ अलिकति बोल्न चाहिँ म पहिल्यैदेखि केही गर्छु भन्ने मान्छे हो म 43 सालमा मेरो बिहा भयो बिहा भएपछि हामी काठमाडौँ नै बसेको छौँ अनि हामी जिल्लावासी नै परिहाल्यौँ होइन मैले भने म सुरुङ्गा कन्काई नगरपालिका हो मेरो जन्म चाहिँ अनि बस्यौँ हामी बस्दै जाँदाखेरि मेरो श्रीमानको चाहिँ 750 रुपियाँ तलब थियो अनि म मात्रै म चाहिँ किन घरमा बस्ने त भनेर म अब कहाँ तुरुन्त कहाँ जाने त गार्मेन्ट फ्याक्ट्री चल्थ्यो क्या त्यतिखेर म त्यहाँ गएँ 350 रुपियाँ तलब पाउँथ्यो कि अनि सासूआमा घरदेखि आउनुहुन्थ्यो अनि मलाई त पैसा किन धेरै चाहियो र भनेर उहाँलाई धेरै पठाउँथेँ कि म बुद्धि थिएन 18 वर्षमा मेरो बिहा भएको अनि अब आमा त होइन अनि त्यसरी पनि दिन्थेँ कि मैले अनि खुसी हुनुहुन्थ्यो क्या उहाँ मेरो केही गर्छु जस्तो लाग्थ्यो अनि त्यस पछाडि मेरो ठ्याक्कै 1 वर्षपछि मेरो बच्चा जन्यो मेरो 5 महिना मेरो पेट थियो म प्रेग्नेन्सी 5 महिनादेखि मैले काम गर्न छोडेँ नजाऊ अब तिमीलाई पनि गाह्रो भयो भनेर भन्नुभयो अनि हामी अब सुरुमा त रेन्टमै बसेको थियौँ होइन अनि म त्यस पछाडि मलाई पनि गाह्रो फिल भयो बुढाबुढी घरमा हुनुहुन्न के खानुपर्छ के खानु हुँदैन थाहा पनि थिएन अल्लरे बल्लरे उस्तै थियौँ दुवैजना होइन अनि त्यस पछाडि मैले जागिर छोडेँ अनि अब 44 सालमा मैले छोरा जन्मियो 46 सालमा छोरी जन्मियो भनेपछि छोरी जन्मिन् भनेपछि मैले 2 बच्चा त हुर्काउन पऱ्यो हुर्काएँ बढाएँ पढाएँ त्यस पछाडि बच्चा अलिकति
ठुलो भयो मेरो बच्चा पनि अब छोरीको पनि ठुलो कलेज जान थालिसकेपछि मैले त्योभन्दा अगाडि नै चाहिँ म इजरायल जान्छु भने कि छोरो 7 पढ्थ्यो छोरी 5 पढ्थ्यो बाहिर जाने पनि हजुर हजुर अनि मैले जान्छु भने अनि उहाँले के भन्नुभयो भने त्यतिखेर यो इजरायली भाषाको भर्खर फट्टफुट्ट किताब निस्किन थालेको थियो मैले एउटा किताब देखेँ अनि मैले यसो हेरेँ मलाई पनि म पनि जान्छु अब भनेर मैले आएर चाहिँ श्रीमानसँग कुरा गरेँ सल्लाह त गर्नु पर्यो अनि उहाँले के भन्नुभयो भने अब भनेको छोराछोरीलाई तिम्रो आवश्यक हो बरु म जहाँ गए पनि हुन्छ आमा भनेको बस्नुपर्छ बच्चाको लागि भन्नुभयो मेरो मुखमा तालचा लागिहाल्यो हुन पनि हो है जस्तो लाग्यो म चुप लागेर बसेँ म हो भने म चुप लागेँ मैले केही कुरै अगाडि बढाइनँ त्यस पछाडि त्यतिकै भयो निरन्तर भयो त्यस पछाडि हामी धापासी गयौँ जग्गा किनेर उहीँ घर बनायौँ बस्यौँ त्यस पछाडि तपाईँको यो अहिले जुन उद्योग सञ्चालन गर्नुभएको छ यो व्यवसाय गरेको चाहिँ कति भयो यो चाहिँ मैले 72 मैले 72 त भूकम्पपछि हजुर भूकम्पपछि मैले तुरुन्तै मैले दर्ता गरिहालेँ भनेपछि 7-8 वर्ष भएछ तपाईँको व्यवसाय होइन अब यो 7-8 वर्षको अवधिमा चाहिँ तपाईँले भोगेका समस्याहरू होइन के छन् कसरी चाहिँ यो आफ्नो व्यवसायलाई चाहिँ यहाँसम्म यो 8 वर्षसम्म पुर्याउनलाई तपाईँको त योगदान छ होइन यो कसरी ल्याइ पुर्याउनु भयो र अहिलेसम्म आउँदाखेरि यो व्यवसायको आकार चाहिँ कत्रो बनाउनु भएको छ अब हामी नमुना दिदी बहिनी समूह छ मैले अघि भनिहालेँ त्यहाँको त्यसको उपाध्यक्ष हो म अनि त्यतिखेर लीलामाया गौतमज्यू चाहिँ अध्यक्ष हुनुहुन्थ्यो अनि उहाँले 40,000 पारेर अचारको तालिम आयो विभिन्न तालिमहरू हामीले गऱ्यौँ होइन गऱ्यौँ अचारको तालिम ल्याउँदाखेरि चाहिँ हामीले पत्रकार पनि बोलाएको थियो अनि मलाई कस्तो लाग्यो भने अब म यसैमा गएर अड्किन्छु अब यो चाहिँ के म गर्छु भन्ने चाहिँ मलाई एकदम त्यो तालिम लिँदाखेरि चाहिँ धेरै किसिमका तालिमहरू लिनुभएको अचारमा चाहिँ के भयो भने अचार अचार चाहिँ हामी एक त हामीले घरमा पनि बनाएर बनाइराख्ने म एकदम बनाएर अरूलाई आफन्तहरूलाई पठाइराख्ने विदेशतिर पठाइराख्ने अनि त्यो चाहिँ आफूले जानेको पनि प्लस के भयो भने घरमा बसेर गर्ने हो नि त यो भन्ने जस्तो भयो क्या मलाई जागिर खान चाहिँ उमेरले डाँडा काटिसक्यो होइन केही त म गर्छु अझै पनि म त्यो भर्खर गर्ने बेला हुँदैछ जस्तो हुन्थ्यो कि मलाई त्यहाँबाट अनि गऱ्यौँ हामीले अनि गर्दाखेरि म अब गर्छु भनेर नै मैले उहाँलाई त्यतिखेर मैले इन्टरभ्यू दिँदा पनि सर अब म अचार व्यवसाय गरेर म हजुरलाई बोलाउँछु भनेको थिएँ नभन्दै त्यस्तै पनि भयो त्यस पछाडि मैले आएर किनभने त्यतिखेर त मेरो कमाइ थिएन मैले त श्रीमानलाई नै हो भन्ने अनि म त अब व्यवसाय बन्छु मलाई पैसा दिनुहोस् न भने कति चाहिन्छ भन्नुभयो खोइ कति चाहिन्छ भने मैले अब के हो र त्यही तेल बस होला त्यही सामानहरू ल्याउने हो भनेर भने 10,000 दिनुभयो होइन 10,000 तपाईँले लगानी गरेर सुरुवात गर्नुभयो 10,000 दिनुभयो अनि कस्तो भने 10,000 दिएको पनि कहाँ त्यो सबै पैसा अचारमा खर्च गर्ने हो र अब महिना मरिसकेको छ समूहमा जम्मा गर्नुपर्ने ढुकुटी 2,000 दिदी बहिनी हाम्रो चाहिँ कस्तो भने ढुकुटी भन्नाले त्यो हाम्रो बाहिर त्यस्तो आउट त्यस्तो ठुलो होइन हामी त्यहीँ वरिपरि समूहको दिदी बहिनीले 2,000 खेलेको थियौँ मलाई 3,000 त तुरुन्तै चाहिहाल्यो 3,000 त्यो त खर्च गरेँ मैले 7,000 सुरु गरेँ होइन सुरु गरेँ अनि अब मलाई के थाहा गर्दै जाँदाखेरि त अन्य सामग्रीहरू पनि चाहिने रहेछ तर मैले सुरुवात चाहिँ मैले 7,000 गरेँ 7,000 सुरुवात गरेको व्यापार अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कति चाहिँ तपाईँले आमदानी गर्नु भएको छ यो 8 अवधिमा चाहिँ आमदामी त भइहाल्छ नि आमदामी त हुन्छ अब हुन्छ अहिले मेरो अब तुरुन्तै मेरो अचार अहिले अहिले बेच्दा पनि मेरो तुरुन्तै अब अहिले बनिराखेको अचार बेच्दा पनि मेरो 5-6 लाखको अचार अहिले नै छ होइन अनि त्यो भएको भएर सामानहरू यता उता अब सामानहरू सबै अहिले अब सिलिङ मेसिनदेखि लिएर होइन त्यो हिट गनहरूदेखि लिएर सबै चाहिन्छ अब अहिले त त्यो मिक्सरहरू पनि ठुल्ठुलो मिक्सरहरू 35,000-36,000 जाने त्यो ठुल्ठुलोहरू छ त्यस्तो चाहिन्छ अब मेसिनहरू चाहियो होइन त्यो भएको भएर त्यस्तै अब होला अब आज यो 8 आइपुग्दाखेरि चाहिँ तपाईँले धेरै प्रगति गरिसक्नु भएको छ होइन तपाईँले उत्पादन गर्ने जस्तो अचार त उद्योग खोल्नु भएको छ तपाईँले त्यहाँ कुन किसिमको अचारहरू उत्पादन गर्नुहुन्छ अनि यो अचारहरू चाहिँ तपाईँले चाहिँ देशभित्र मात्रै हो अथवा देश बाहिर पनि कता कता पठाउनुहुन्छ के छ मेरो देशभित्र भन्दा मेरो बाहिरै धेरै छ बाहिरै धेरै जान्छ
भन्नाले चाहिँ बिजनेसको मैले त्यसरी चाहिँ पठाएको होइन होइन, जो व्यक्ति जानुहुन्छ नि उहाँ बसेको एकचोटि मेरो अचार खाने भाइ बहिनीहरूले चाहिँ यहाँबाट जो जो व्यक्ति जानुहुन्छ नि उहाँहरूले चाहिँ शान्ति दिदी हामीले त्यहाँबाट नेपाली सामान त हामीले कोसेलीको रूपमा धेरै आउँछ तर यो अचार खाँदा चाहिँ हामीलाई आफ्नै घरमा गए जस्तो हुन्छ, आफ्नै घरको खाए जस्तो हुन्छ, एकदम नेपाली टेस्ट छ तपाईँको होइन। फेरि मैले कस्तो भने यही मसला हामीले नै खाने मसला कोही भुटेर कोही काँचो होइन, त्यसो गरेर यही मसालाकै मात्रै टेस्ट निकाल्छु मैले। अहिले हुन त फ्लेभरहरू विभिन्न किन्न पाइन्छ होइन, मैले त्यस्तो अब किनभने होममेड भनेको छ, होममेड भनेपछि त्यो फ्लेभर किन युज गर्ने, हाम्रो जस्तो छ नेपाली टेस्ट नै दिउँ न भनेको भएर मैले नेपाली टेस्टमै दिन्छु। यही मसला हो, मसला हामीले पक्कै पनि अरू त हुँदैन, हामीले खाने नेपालीहरूले खाने मसला यही हो, त्यही हो, त्यही मसलाबाटै मैले टेस्ट निकाल्ने हो त्यो भएको भएर, अनि त्यसरी चाहिँ जान्छ। जस्तो तपाईँले व्यवसायिक हिसाबले नि जस्तो अरू दिदी बहिनीहरूले पनि जो अचार व्यवसाय गर्नु भएको छ, अरू अरू उद्योग खोलेर चाहिँ बाहिर सप्लाई गर्नुहुन्छ नि होइन, निर्यात गर्नुहुन्छ सामान, तपाईँले चाहिँ कोही व्यक्ति मार्फत मात्रै त्यसरी पठाउनुहुन्छ, तपाईँले व्यवसायिक हिसाबले पठाउनु भएको छैन? व्यवसाय हिसाबले चाहिँ मैले खोजिरहेको छु होइन, खोजेको छु अब कोहीमा मार्फत अब जोडिन सक्नु पर्यो होइन, म अब एक्लै छु एक त, दोस्रो कुरा के भने हामी अलिकति चार क्लासदेखि हामी एबिसिडी पढेको, चार क्लासदेखि एबिसिडी पढ्न पर्थ्यो, त्यो पनि कसले ध्यान दिन्थ्यो र होइन, हामी त्यस्तो विद्यार्थी पढ्यौँ हामी ऊ बेलाको, मेरो 2025 साल 6 महिना 11 गतिको मेरो जन्म हो भने म त अब एज त भइसकेको मान्छे हो, त्यो भएको भएर अलिकति म त्यस्तै साथीहरू पनि खोजिरहेको छु। म जस्तै मेलामा त्यस्तो मेलामा म जोडिन जान्छु नि, मेरो व्यवसाय हुन्छ भनेर मात्रै म जानी होइन नि त, जस्तै अब अस्ति तपाईँहरूलाई पनि मैले उसलाई चाहिँ नि इन्टरभ्यू दिएँ होइन, अनि हाम्रो मेरो कसरी प्रचार हुन्छ र मैले व्यवसाय रूपमा कोही अब त्यसरी आउनुहुन्छ नि त, कतिजना आउनुभएको थियो त्यसमा, अब व्यवसाय व्यवसाय भएपछि चिनजान गर्ने होइन, उहाँहरूले चाहिँ कसरी चाहिँ सप्लाई गरिरहनु भएको छ होइन, कसरी निर्यात गरिरहनु भएको छ भन्ने एउटा सिक्ने माध्यम पनि, सिक्ने माध्यम पनि भयो। अनि त्यो भएको भएर दराजमा मलाई पहिल्यैदेखि नै भनिराख्नु भएको थियो, मैले अलिकति भ्याएको पनि थिइनँ, अनि दराजमा पनि फेरि पनि त्यहीँ आएर कनेक्सन पनि भयो, अस्ति आएर दराजको त्यो बाबुहरू पनि आएर फोटोसुट गरेर जानुभयो रहेछ, दराजमा पनि अब छिट्टै पठाउँदैछु, तर मेरो 1-1.5 वर्ष अगाडि नै जान्थ्यो मेरै कारणले गरेर त्यो मैले पठाउन, जस्तो माटोहरूमा पनि माट छ माटोहरूमा पनि पठाउनुहुन्छ तपाईँले, माटोहरूमा गयो भने तपाईँले उत्पादन गरेका अचारहरू खान पाइन्छ, लिन पाइन्छ माटोहरूमा, हजुर हजुर। भनेपछि तपाईँले अहिले आएर चाहिँ अब जस्तो माग पनि पुर्याउन सक्नु भएको छैन, अवस्था चाहिँ त्यस्तो छ, तपाईँ अब कामदार राख्नु भएको छैन, आफै सिङ्गल भएर पनि माग जति छ होइन, अब डिमान्ड जति छ त्यसको चाहिँ तपाईँले चाहिँ पुर्याउन सक्नु भएको छैन, अहिलेको अवस्था त्यो छ, पुर्याउनै नसकेको पनि म भन्दिनँ, त्यति साह्रो पनि होइन, तर अहिलेसम्म चाहिँ मैले म 12-1 बजीसम्म कस्तो हुन्छ भने मलाई बाहिर दिदी बहिनीहरूले भन्नुहुन्छ शान्ता दिदी तपाईँको मुखमा किन यति ग्लो भन्नुहुन्छ कि, मान्छेको म भन्छु मान्छेको सबैभन्दा शरीरमा सबैभन्दा राम्रो सफा भनेको मन हो, त्यो मन सफा हुनुपर्छ र आफू खुसी हुनुपर्छ, आत्मसन्तुष्टि हुनु पर्यो, आफू खुसी हुनु पर्यो, म त खुसी छु नि त होइन, थोरै भए पनि मैले आफूले कमाएको छु, म जहाँ गए पनि म शान्ता दिदी भनेर चिन्नु त सकेको छु नि, आर्थिकमा त्यति साह्रो मैले जम्प गर्न नसके पनि म मेरो नामले त चिनिएको छु नि त होइन। जस्तो तपाईँले चाहिँ यो व्यापार व्यवसाय गर्दाखेरि चाहिँ माग बढी छ होइन, अनि माग अनुसारको पठाउन सक्नु भएको छैन, पुर्याउन सक्नु भएको छैन कि कस्तो छ? अहिलेसम्म चाहिँ भ्याइरहेको छु, म 12-1 बजीसम्म भए पनि म काम गर्दै गएपछि मेरो बानी कस्तो छ भने म त्यो काम नसकिकन म उठ्दिनँ होइन। म एउटा सानो सेयर गर्छु है, म मेरो श्रीमान फेरि कस्तो हुनुहुन्छ भने उहाँ रिटायर हो होइन, रिटायर भन्नाले पुरै त रिटायर त हुनुहुन्न, एउटाबाट चाहिँ रिटायर, तर हाम्रो चाहिँ सोइल टेस्ट सम्बन्धी मेसिन छ, उहाँले त्यो हेर्नुहुन्छ, अनि उहाँ चाहिँ एकदम सहयोगी हुनुहुन्छ कि, सहयोगी हुनुहुन्छ हाम्रो चाहिँ, म बाहिर गएँ भने उहाँले के खानुहुन्छ भन्ने मलाई टेन्सन हुँदैन कि, उहाँ आफै म बाहिर गएँ भने उहाँले पकाएर राख्नुहुन्छ,
उहाँ लेखाउनुहुन्छ, मलाई हटकेसमा राखिदिनुहुन्छ अथवा म तुरुन्तै आउँदैछु भने त्यस्तो छ क्या। हाम्रो एकदम सहयोगी हुनुहुन्छ उहाँ पनि। यस्तो हो, एउटा महिला श्रीमानको हात हुन्छ, श्रीमानमा श्रीमतीको हात हुन्छ, होइन श्रीमती अगाडि बढ्नुमा श्रीमानको हात। किनभने म यसरी निक्लिनु भनेको त पहिलो स्थान त मैले श्रीमानलाई नै दिनुपर्छ, होइन? उहाँले चाहिँ नि मलाई नगर त्यस्तो पर्दैन भनेको भए म पनि त गाह्रो हुन्थ्यो, मैले एक्लै अब गर्नलाई गाह्रो हुन्थ्यो। त्यो भएको भएर उहाँले त्यस्तो त्यो एकदम मलाई सहयोग गर्ने, होइन सहयोग गर्ने। अनि के भयो भने 74 सालको चुनावपछि हाम्रो एउटा च्यापन कार्यक्रम भयो। अब त्यहाँ सबैजना हामी अब यता नेकपा एमालेबाट वरिष्ठ हाम्रो उपाध्यक्ष ईश्वर पोखरेलजी, अहिले उपाध्यक्ष, त्यतिखेर त महासचिव हुनुहुन्थ्यो, अनि उहाँहरू सबै आउने, होइन? अनि अब त्यहाँ त जानु पऱ्यो, म त शान्ता केसी भनेर मात्रै थाहा छ, होइन? कतिलाई त मेरो नामै थाहा छैन नि त, अनि उहाँहरूले पनि फेसले मात्रै चिन्नुहुन्छ नि त मलाई त मेरो नाम। अब भनौँ न, हुन त हाम्रो एउटै वडामा हो, होइन? चिन्न त चिन्नुहुन्थ्यो मलाई, तर पनि त्यति राम्रो त चिन्नु भएको थिएन नि त। अब हामीलाई त चुनावी दौरानमा मात्रै चिन्नुहुन्छ नि त उहाँले त। अनि त्यस पछाडि अब म त त्यहाँ चिनिन पऱ्यो, मैले दुई झोला अचार ठिक पारेँ। त्यस पछाडि हाम्रो जाने कुरो भयो, ब्यागमा मैले ठिक पारेँ, त्यो ब्याग मैले गरेँ, अनि ल जानुपर्छ, म यो लिएर जाने भनेर भने। मलाई मेरो त्यति सहयोग गर्ने श्रीमानले के भन्नुभयो भने, तिमी अचार लिएर जाने भन्नुभयो। कस्तो कस्तो रूप तरिकाले भन्नुभयो कि मलाई। अनि अँ, लानु पऱ्यो नि त, त्यहाँ मलाई त चिन्ने माध्यम हो नि त, त्यहाँ त 1-11 नम्बर अनि 1-11 नम्बरको वडावासी, त्यहाँ त 5 नम्बर क्षेत्रको पनि आउनुभएको थियो, होइन? म त त्यहाँ जानु पऱ्यो भनेर मैले भने। त्यसो भए म जान्न भन्नुभयो उहाँले। अनि मैले उहाँलाई के भने भने, तपाईँ जानुहोस् या नजानुहोस्, उहाँहरूले त जितेर आफ्नो ठाउँमा पुगिसक्नुभयो। अब त हाम्रो त्यहाँ हामी गएर चिया खाँदा र नखाँदामा केही फरक पर्दैन, तपाईँ नगए पनि म चाहिँ जान्छु, किनभने म त शान्ता दिदी भनेर मलाई चाहिँ चिनाउनु छ, म जान्छु, तर मलाई गेटसम्म भयो भने पुर्याउनै पर्छ भनेर मैले त्यो अडानले उहाँले चुप्प लाग्नुभयो, किनभने मैले नचाहिने कुराको अडान त थिएन नि, मेरो चाहिने थियो नि त। त्यस पछाडि मलाई पुर्याइदिनु भयो, होइन? पुर्याइदिनु भयो। मैले घरदेखि त एकदम फाटिएर म हिँडेँ, म जान्छु म भनेर, होइन? त्यहाँ दुई झोला मैले त्यहाँबाट त्यो बाइकबाट झारेँ, त्यहाँ नगरपालिका त्यतिखेर अहिले चाहिँ बनेर सकिने लागेको थियो, त्यतिखेर हाम्रो सानसानै भवन थियो, अनि त्यहाँ राखेँ। अब मैले बोल्न त बोलेँ, मलाई त्यहाँ कसले टेबल दिने, होइन? अब त्यहाँ त्यत्र मान्छे हुनुहुन्छ, अनि दौडेर उता गएको, त्यहाँ एउटा भवन बनिरहेको थियो, यत्र यत्र कार्टुन त्यहाँ रहेछ, ए बाबु त्यो कार्टुन त्यहाँ राखे किन राखेको भने मैले त्यो काम गर्ने भाइहरूलाई, अनि म्याडम यसले अप्ठ्यारो पर्छ यहाँ हामी हटाइदिन्छौँ भनेर भन्नुभयो क्या त्यो भाइहरूले। अनि मैले भने बाबु त्यो हटाउने होइन, यहाँ ल्याऊ त भने मैले ल्याइदिउँ, उनीहरूले दौडाएर ल्याइदियो। तिनवटा कार्टुन यसरी मिलाएर राखेँ मैले, फ्ल्यासबोर्ड बनाएको थिएँ, त्यसले ठपक्क छोपेँ, टेबल त भयो। त्यस पछाडि अचार सरर राखेँ मैले, राखेर सक्नु पनि सबैजना आउनुभयो, होइन? सबै हेर्दै शुभकामना दिँदै हुनुहुन्छ, होइन? त्यसो गर्दै आउनुभयो। त्यस पछाडि उहाँको आँखा ममा पुग्यो कि, मेरो अचारमा पुग्यो, मलाई हेर्नुभयो, तल फ्ल्यासबोर्डमा हेर्नुभयो, सबै हेर्नुभयो, अनि त्यहाँबाट ईश्वर पोखरेलज्यू जानुभयो उहाँ। अनि त्यस पछाडि उहाँ गएर छोटो बोल्नुभयो, शुभकामना दिनुभयो, त्यस पछाडि म भएको ठाउँमा आउनुभयो। यसो हेर्नुभयो, शान्ता दिदी तपाईँको व्यवसाय त एकदम राम्रो रहेछ, यसलाई त फैलाउन पऱ्यो भन्नुभयो। अनि हस् भने मैले, होइन, हस् म गर्छु, त्यही भएर म चिनिनको लागि पनि आएको यहाँ महासचिवज्यू भनेर भने मैले। ल हुन्छ, ल के छ यहाँ, ल सबै थोक राख्नुहोस् भनेर राखिदिएँ मैले। उहाँले त्यस त्यो भन्नुभयो, मैले राखेँ। त्यस पछाडि उहाँको उहाँसँगै हिँड्ने पिए हुनुहुन्छ, अनि उहाँलाई चाहिँ यो अचार लगेर राख्नुहोस् भन्नुभयो गाडीमा, त्यो भाइले लगेर राख्नुभयो। अनि चिया खान जानु, सन्ध्या दिदी चिया खान जाउँ भनेर, त्यस पछाडि चिया खानालाई आउनुहोस् आउनुहोस् भन्नुभयो। त्योभन्दा अगाडि मैले अचार बोकेर हिँड्थेँ, दिदीबहिनीहरूले बोल्नुपर्छ कि जस्तो गर्नुहुन्थ्यो मलाई, अब सन्ते दिदीले अचार बोकेर आउनुभयो किनिदिनु पर्छ कि भन्ने खालको भिडाउनुहुन्छ कि जस्तो गर्नुहुन्थ्यो। त्यस पछाडि त दिदीबहिनीहरू त मलाई त दिदीबहिनीहरूले त मैले मेरो फेरि
कोही त्यस्तो हुनुहुन्थ्यो भने फेरि मेरो पछाडि दिदीबहिनीहरू सहयोग जसले गर्छु भनेर अडान लिएर हिँड्नु चाहिँ पर्ने रहेछ, बाटो बाटोमै भेटिने रहेछ दिदीबहिनीहरू, यति सहयोगी दिदीबहिनीहरू हुनुहुन्छ। त्यस पछाडि दिदीबहिनीहरू आउनुभयो, उहाँहरूले चाहिँ ल हामी भेटिदिन्छौँ, तपाईँ जानुहोस् मूल्य यहाँ छँदैछ भन्नुभयो। म दौडेर गएर एक दुई स्वरूप बाइट चिया खाएँ मैले। त्यस पछाडि एक किसिम बसेर फेरि म त यहाँ आउनु छ नि त आएँ। त्यस पछाडि अचार सबै मेरो सकियो होइन, त्यहाँ अचार अलिकति दुई तिन चार पाँचवटा मात्रै रह्यो, सबै सकियो। पछि मेरो बुद्धि आयो, फोटो खिच्नु पर्ने रहेछ, होइन फोटो त अब कसले खिचिदिने, त्यहाँ म त आत्तिहालेँ। एक त के अरे महासचिव जस्तो मान्छे आउनुभएको, उहाँले फेरि एउटा हौसला दिनुभएको तपाईँले यो व्यवसायलाई बढाउनु पर्छ, अनि त म त आत्तिएँ होइन, म त त्यो भएको भएर ला फोटो भएन। परबाट आउनुभयो मेरो श्रीमान, चिया खायौ भन्नुभयो, तिमी चिया खान जाऊ न त भन्नुभयो। खाएँ भने मैले खाएँ, अनि केही गरिदिनुपर्छ, केही त गरिदिनु पर्दैन, तर आज कस्तो मिस्टेक भयो, त्यो अहिलेको त बिर्सेँ नि त मैले घरको कुरा त, कस्तो मिस्टेक भयो, म त दिमागै पुगेन के भयो भनेर भने, फोटो खिच्नु पर्थ्यो फोटो खिचिएन नि भनेर भने, यस्तो राम्रो राम्रो फोटो खिचिदिनु भएछ उहाँले, एङ्गल एङ्गल मैले अचार दिएको उहाँदेखि उहाँले के अरे यो के को भनेर यसरी हेर्नुभएको होइन, त्यसरी सबै चाहिँ नि फोटो यति राम्रो राम्रो फोटो, मैले पैसा ब्यागबाट निकालेर फिर्ता दिन खोजेको त्यो सबै के यति राम्रो राम्रो फोटो खिचिदिनु भएको रहेछ। मैले त्यस पछाडि घरमा गएर त्यो फोटो राख्ने तपाईँहरूको तपाईँले यो जति पनि कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूले व्यवसाय गर्दाखेरि चाहिँ ठुला व्यक्तिहरूको एउटा हौसलाले होइन उहाँहरू आएर तपाईँहरूले हेर्दिँदा मात्रै म त्यही भन्छु दिदी बहिनीहरूले पनि आएर हेरिदिनु मात्रै भयो भने पनि शान्ता दिदी यस्तो रहेछ भनेर चिनिदिनु मात्रै भयो भने नि हुन्छ, मलाई म कहाँ रहेछु कस्तो रहेछु भनेर चिनिदिँदा मात्रै हुन्छ। अहिले कस्तो कतिजना रोगी हुनुहुन्छ, खानै पर्छ भन्ने खान हुँदैन होइन, उहाँहरूलाई म भिडाउँदिनँ नि त्यसरी, जसको जसले खाना हुन्छ होइन उहाँहरूलाई मात्रै दिन्छु नि त, म जसले म लान्छु, अस्ति मेलामा छ नि आउनुहुन्छ होइन, लानेहरूले सट छट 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 छुट्याउनुहुन्छ, ल हिसाब गरिदिनुहोस् त भन्नुहुन्छ, त्यो कुनै केही नै गर्नु, म आफैले कति डिस्काउन्ट गरिदिनुपर्छ मैले आफै गर्नुपर्छ कि, त्यस्तो हुन्छ। अनि त्यस्तो भयो भने पो आफूलाई पनि बेच्नको पनि मजा आओस् होइन, त्यो जबरजस्ती भिड आएर ए त्यसलाई मैले यति बेचाएँ नि भन्ने खालको म गर्न मन लाग्दैन, त्यो मैले गर्नु म त्यो गर्दा पनि गर्दिनँ। अह जस्तो तपाईँको हकमा तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ घर परिवार महिला अगाडि बढ्नको लागि चाहिँ घर परिवार विशेष गरेर आफ्नो श्रीमानको चाहिँ साथ सहयोग आवश्यक पर्दछ भनेर तपाईँले जुन कुरा गरिरहँदाखेरि अधिकांश अहिले पनि हामी हेर्छौँ, हुन त पहिला जस्तो अहिले त छैन होइन, अहिले धेरै चेन्ज आइसकेको छ, महिलाहरू पनि धेरै क्षेत्रमा अगाडि बढिसक्नु भएको अवस्था छ र श्रीमानहरूको साथ सहयोग पनि त्यत्तिकै छ। जस्तो पहिला हाम्रा हजुरबा हजुरआमाको पाला त भनौँ हाम्रै बुवाआमाको पालामा त्यस्तो थिएन, तर अहिले हाम्रो जेनेरेसनले चाहिँ त्यस्तो धेरैले भोग्नु परेको छ, तर पनि अधिकांश अझै पनि गाउँ दुर्गम गाउँहरूमा हामी हेर्छौँ होइन, त्यस्तो सिस्टम अझै पनि छ होइन, सहयोग नगर्ने अझै पनि हामी तपाईँ जस्तो ट्रेनिङ दिन विभिन्न ठाउँहरूमा जानुहुन्छ, नगरपालिकाहरूमा जानुहुन्छ, त्यस्तो हेर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अलिकति बाहिर निस्केर काम गर्न चुनौतीहरू चाहिँ कस्तो देख्नु भएको छ, के छ? म त के भन्छु भने आफू भलो जगत भलो। मलाई त्यस्तो कुनै पनि ठाउँमा जाँदाखेरि मलाई अहिलेसम्म त्यस्तो चाहिँ मैले भुगत्नु परेको छैन, मलाई एकदम अप्ठ्यारो फिल होइन। म एउटा मेरो कस्तो छ भने म छिट्टै चाहिँ मैले साथी बनाउन सक्छु। दोस्रो कुरा के भने म त्यो भाइ बहिनीहरू हुनुहुन्छ नि तालिममा आउने बहिनीहरूलाई त्यो चाहिँ म चाहिँ नि पुरै अलिकति म यिनीहरूलाई तालिम दिन आएको भनेर म कुर्सीमा त्यसरी बसेर चाहिँ पुरै त्यस्तो पनि गर्दिनँ, एकदम साथीको जस्तो व्यवहार गरिदिन्छु, हामीलाई एकदम सजिलो भयो भन्नुहुन्छ होइन, म त्यस्तो गरिदिन्छु। त्यो भएको भएर मैले जति ठाउँमा पनि म पुगेको छु नि मलाई त्यस्तो चाहिँ मलाई अहिलेसम्म चाहिँ भएको छैन। जुन तपाईँले भन्नुभयो महिलाहरूको लागि समस्या छ हुन्छ घरबाट निस्किन बाहिर निस्किन भन्नुभयो नि, त्यो त गाउँमा मात्रै होइन नि बजारमा पनि छ नि, अझै अझै यही काठमाडौँमै छ। त्यो कस्तो भने यो कुरा बाहिर लिक नगर्न सक्ने दिदीबहिनी पनि त हुनुहुन्छ नि, इज्जत कसो बाल्छ, श्रीमान यो ठाउँमा हुनुहुन्छ मेरो माइती माओली यस्तो, मैले यो कुरा बाहिर निकालेँ भने त मेरो इज्जत जान्छ माइती माओलीको भनेर
खुम्चेर बस्नुभएको दिदी बहिनीहरू त यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, गाउँको त कुरै नगरौँ होइन, त्यस्तो पनि हुनुहुन्छ। र हामी बाहिर निस्किनु भनेको श्रीमानको मात्रै होइन, छोराछोरी पनि पाइन्छ, सहयोग चाहिँ चाहिन्छ हामीलाई। किनभने अहिलेको छोराछोरी हो, अहिलेको छोराछोरी हामी जस्तो छोराछोरी होइन। हामी पहिला कस्तो थियो भने यो गर्नु हुँदैन है छोराछोरी हो भनेर आमा बुवाले भन्दा हुँदैन अरे भन्थ्यौँ होइन। अहिलेको छोराछोरीले चाहिँ हुँदैन भने किन हुँदैन त, यो गऱ्यो भने के हुन्छ, म गर्छु, यो गरेर एकचोटि हेरौँ न भन्ने खालको उनीहरूको त्यस्तो छ कि। त्यो भएको भएर छोराछोरीलाई पनि कति पैठाउँमा म यस्तो गर्दैछु है भनेर उनीहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ, र छोराछोरीबाट पनि सहयोग पनि चाहिन्छ हामीलाई, र मैले चाहिँ भरपूर पाइरहेको छु। जस्तो यति हुँदा हुँदै पनि हामी बाहिर निस्केर काम गर्दा गर्दै पनि होइन, चुनौतीहरू त छन् नि, त्यस्तो सामना पनि त गर्नु परिरहेछ होला नि। त्यही त मैले भने नि, चुनौती भन्नाले अब म जानको लागि मलाई रोकटोक छैन होइन, मैले चाहिँ चुनौती मैले मलाई त्यस्तो छैन भन्न खोजेको कारण चाहिँ म जुन ठाउँमा जान्छु मैले त्यहाँ पनि त्यस्तो कुनै नराम्रो किसिमको मलाई काहीँ केही अहिलेसम्म भएको छैन। बाहिर जानलाई बाधा अवरोध पनि मेरो छैन, त्यही त म भन्दैछु। त्यस्तो त अब यहीँ काठमाडौँको दिदीबहिनीहरूलाई छ, मैले भने नि काठमाडौँकै दिदीबहिनीहरूलाई छ। चुनौती त महिलाहरूलाई यति छ नि, यति छ, कतिपय दिदीबहिनीहरूले चाहिँ अब यसरी निक्लिन पाएँ भन्दैमा कतिपय दिदीबहिनीहरूको अब त्यस्तै निक्लिन पाएपछि अब अलिकति अहिले महिलाहरूले अलिकति अहिले महिला पनि पीडित त पहिल्यैदेखि हो, तर यो पीडितको कुरामा चाहिँ म अलिकति सेयर गरिदिएको है, अलिकति पछिल्लो समय अलिकति अलिकति फरक छ। किनभने अहिले जेन्ट्सहरू बढी पुरुषहरू पीडित हुनुहुन्छ, हामी त साथी भेट्ने बित्तिकै ओइ हेर्न मलाई यस्तो भयो भनेर रोएर सुनाइहाल्छौँ होइन, पुरुषहरूले त त्यस्तो गर्नुहुन्न होइन। अहिले त त्यस्तो महिलाहरूले धेरै चाहिने त्यस्तो गरेको छन् कि, पुरुषहरूलाई एकदमै पीडामा हुनुहुन्छ पुरुष पनि अहिले, जस्तै अब वैदेशिक रोजगारले गरेर कति गरेको छ। जति पनि हामी महिलाहरूलाई फ्रिडमको कुरा गरिरहेछौँ होइन, फ्रिडम पनि त्यति नै छ अहिले होइन, धेरै खुकुलो छ, त्यो अनुसारको चाहिँ अब उहाँहरूले चाहिँ मिसयुज गरिरहनु भएको छ, मिसयुज गरिराख्नु भएको छ होइन। म चाहिँ के भन्छु भने निस्किनुपर्छ अगाडि होइन, निस्किनुपर्छ। उहाँहरूले जस्तो दुनियाँदारी त मैले देखेको छुइनँ होला होइन, निस्किनुपर्छ, जान्नुपर्छ, बाहिर गएपछि कस्तो हुँदो रहेछ त भन्ने कुरा थाहा हुन्छ, बोल्न सिकिन्छ, मान्छे चिनिन्छ, जानुपर्छ होइन, तर त्यसलाई मिसयुज चाहिँ गर्नुहुन्न भन्छु म चाहिँ। अधिकार पाएको खण्डमा होइन, अधिकार पाएको खण्डमा अधिकार प्रयोग गर्ने तर गलत ठाउँमा नगर्ने, अब विशेष गरेर महिलाहरूलाई चाहिँ बाहिर निस्किँदाखेरि अहिले पनि त्यो चाहिँ हाम्रो पुरुषवादी समाज होइन छ नै अझै पनि होइन, त्यसमा चाहिँ महिलाहरू बाहिर निस्केर काम गर्दाखेरि अथवा महिलाहरूले नि अथवा पुरुषहरूले नि समाजले हेर्ने नजर चाहिँ तपाईँले कस्तो पाउनु भएको छ कि छ? मैले त भनिहालेँ नि, हाम्रो त दिदीबहिनीहरू मलाई यस्तो उत्साहित गराउनुहुन्छ, मलाई दाजुभाइहरूले त्यस्तै गर्नुहुन्छ, मसँग जो जो जोडिनु भएको छ होइन, मेरो अब हरेक ठाउँबाट चाहिँ मलाई चाहिँ पछाडिबाट पुस गर्नुहुन्छ कि। शान्ता दिदीले यस्तो गर्नुभयो भनेर मैले थर्ड पर्सनबाट पनि सुनेको छुइनँ भने म कसको बारेमा के भनौँ होइन। मलाई शान्ता दिदी तपाईँ अगाडि बढ्नुपर्छ, यो यस्तो घरमा बसेर तपाईँ यस्तो गर्दै हुनुहुन्छ भने, किनभने तपाईँले त मलाई अहिले यसरी साडीमा सजिएर आएको देख्नुभएको छ होइन, म त घरमा त यस्तो त हुँदिनँ नि, पुरै यहाँ मैले मास्क डबल बान्नु पऱ्यो, यहाँ मैले एप के अरे साबर क्याप लाउनु पऱ्यो, एप्रोन लाउनु पऱ्यो, आँखामा चस्मा लाउनु पऱ्यो, पन्जा लाउनु पऱ्यो होइन, अब यति यतिको लाउनु पऱ्यो, फुल पन्जा लाउनु पऱ्यो, मैले काम गर्दाखेरि त भनौँ न मेरो त धेरै देख्नुभएको छ नि। जस्तै सरोज सिटौला सरको कुरा गर्नुभयो होइन, उहाँहरूले मेरो छरछिमेकीहरू मेरो आफन्तहरू मेरो दिदीबहिनीहरूले त मलाई देख्नुभएको छ नि, शान्ता दिदी कति खटिनु भएको छ भनेर भनेर। घरमा बसेर त यति गर्न सक्नुहुन्छ भने दिदीबहिनीहरूले किन नगर्ने त होइन, जाहिर खाना जाने दिदीबहिनीहरू त गइहाल्नुहुन्छ होइन, अरू दिदीबहिनीहरूले केही न केही किन नगर्ने त। जस्तै शान्ता दिदीले यो गर्नुभयो भने अर्थक पनि त धेरै छ नि त यहाँ अहिले विदेश। हाम्रो मलाई त्यस्तो अब म त्यस्तो ठुलो बिजनेसम्यान त होइन, म होइन गुन्द्रुक मस्यौरा भटमास
अचारहरू यो त नि माग धेरै छ, यति धेरै माग छ नि, यति धेरै माग. एउटा त्यो त हामीलाई मलाई अब अस्ति 500 केजीको गुन्द्रुकको माग आएको थियो मलाई त्यही बजारमा, होइन त्यो त सम्भव नै छैन, पुर्याउन नसकेको चाहिँ यस्तो यस्तो छ. अनि मसिउरा त्यत्तिकै माग आउँछ, मसिउराको त्यत्तिकै माग आउँछ, अनि त्यो चाहिँ मैले दिन सकेको छुइनँ. होइन तपाईँ बढी अचारमा मात्रै फोकस हुनुहुन्छ, म अचार मसौराहरूमा चाहिँ गर्नु भएको छैन. गुन्द्रुक मसौरा पनि गर्छु गर्न चाहिँ, तर म त्यत्रो मेरो अलिकति मैले भने नि ठाउँको कारणले गरेर पनि मैले ठाउँ अनि अब पछि गएर मैले त्यो सोचेँ जस्तो मैले बाहिर गरेँ भने त मैले अब त्यो सबै म गरिहाल्छु, होइन मेरो सोच चाहिँ छ यसलाई अलिकति व्यवसायलाई बढाउने सोच त्यो त बढाइ नै हाल्छु. अनि अहिले चाहिँ अब त्यही घरमा चाहिँ अब यो गर्दा ऊ गर्दा भन्नाले त्यो त अब गुन्द्रुक 500 केजी बनाउनु भनेको त त्यो सानो कुरा भएन, होइन त्यो बनाउन पनि ठुलो कुरो भएन, मान्छे जनशक्ति बढाएपछि त्यो त बन्छ नै. तर मेरो ठाउँको पनि अलिकति समस्या छ अहिले, मैले अब मलाई एउटा कोठा एउटा अब अफिस कोठा त्यस्तो मात्रै भएर त भएन नि त, मलाई त अलिक त्यो भएपछि मलाई सुकाउने ठाउँदेखि लिएर मलाई जग्गाको पनि धेरै आवश्यक पर्छ नि त, त्यो भएको भएर मैले सोच्दैछु. यति धेरै जस्तो तपाईँले भन्नुभयो माग नै हामीले पुर्याउन सकिरहेका छैनौँ, गुन्द्रुक मस्यौरा लगायतका होइन माग पुर्याउन सकिरहेका छैनौँ, यस्तो अवस्था छ. अन्य दिदीबहिनीहरू पनि यतिकै खाली हात बस्नुभएका दिदीबहिनीहरूको लागि त यो त सुबर अवसर हो. मैले दिदीबहिनीहरूलाई के भन्छु भने तपाईँहरू बनाउनुहोस्, मैले त अब केही हदसम्म त मान्छे चिने नि त, होइन मैले पठाउँदा त त्यो पनि त पठाउँछु नि भन्छु म दिदीबहिनीहरूलाई. तर जसरी म अहिले 55-56 वर्षको भएँ, म चाहिँ कस्तो लाग्छ नि मलाई मेरो यसको भन्दा भाइ बहिनीहरूसँग काम गर्न मलाई रमाइलो लाग्छ, नानी बाबु गर्छन् उनीहरूको फ्रेस दिमाग हुन्छ, तिनीहरू जोसिला हुन्छन् काम गर्नलाई, त्यस्ता मान्छेहरूसँग काम गर्न नयाँ आइडियाहरू हुन्छ. अनि तर मेरो चाहिँ मलाई लाग्छ कि मेरो जोस पनि उनीहरूको जस्तै छ जस्तो लाग्छ कि. जस्तो तपाईँले अचार भन्नुभयो, तपाईँले के को अचारहरू चाहिँ उत्पादन गर्नुहुन्छ, मैले अघि पहिलोचोटि पनि मैले तपाईँलाई प्रश्न गरेँ के को अचार चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ बनाउनुहुन्छ. मेरो अचारमा सबभन्दा पहिलो स्थान मेरो टिमुरको छुप, अकबरी खुर्सानी र लेदो मासुको अचार फर्स्ट प्रायोरिटी, फर्स्टमा धेरैभन्दा धेरै बाहिर जाने यो, त्यस पछाडि अरू भनेको अरू पनि अचारको भेराइटी त धेरै छ होइन, अनि त्यो आँपको अचार मसला भरेको काठमाडौँको मान्छेलाई त्यो थाहा छैन भन्दै खाऊँ है. यो मेरो टिमुरको छोप भयो, अहिले चाहिँ मैले थोरै मात्रै लिएर आएको छु. यो आँपको मसला भरेको भयो, यो चाहिँ डल्लो अकबरी डल्लो भयो, यो चाहिँ गुन्द्रुक र भटमास, यो चाहिँ मेरो यति भयो होइन. अनि अरू चाहिँ मेरो मिक्स अचार, अनि तामा अकबरे, मुला अकबरे, मासुको भइहाल्यो होइन. अनि अहिले अब घर घरमा यो सुगर प्रेसरको बिरामी भएको भएर मेरो फ्ल्यास बोर्डमा पनि छ, सुगर प्रेसरको बिरामीलाई पनि खान उपयुक्त छ भनेर मैले त्यो फ्ल्यास बोर्डमा पनि छ मेरो, एउटा तिते करेलाको र उमारेको मेथी, उमारेको मेथी खाना स्वास्थ्यको लागि यसै पनि राम्रो रहेछ, मैले काम गर्न थालेपछि थाहा भयो, अहिले युट्युबबाट विभिन्न अब हेरिन्छ होइन, त्यो भएको भएर आफैमा पनि हामीलाई पनि राम्रो रहेछ त्यो. त्यो चाहिँ त्यो दुईवटा चाहिँ तिते करेलाको एउटा भयो, उमारेको मेथीको एउटा चाहिँ, त्यो मैले कम तेल कम मसला कम पिरो थोरै चिल्लो पिरो नुन कम गरेर बनाउँछु कि, त्यो चाहिँ त्यो चाहिँ उहाँहरूलाई पनि, अहिले त मेरै श्रीमानलाई पनि प्रेसर छ होइन, उहाँले पनि खानुहुन्छ त्यो प्रेसरको बिरामीहरूलाई पनि त्यो खाना, त्यो चाहिँ म थोरै बनाउँछु, लामो टाइमसम्म त्यो राख्दिनँ, त्यो बिक्री भइहाल्छ, थोरै थोरै बनाएर त्यो चाहिँ अमिलो धेरै त्यो अमिलो हुन्जेलसम्म राख्दिनँ, त्यो भएको भएर फ्रेस फ्रेसै म त्यो सकिदिन्छु. अब हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइपुगेका छौँ. अन्तिममा तपाईँलाई मैले के प्रश्न सोध्न चाहेँ भने, तपाईँहरूले जसरी महिलाहरू चाहिँ यसरी अगाडि बढेर आइरहनु भएको छ उद्यमशीलताको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा, जस्तो स्थानीय सरकारले चाहिँ हामीलाई यो सहयोग गरिरहेछ भनेर भनिरहँदाखेरि होइन, जस्तो लोनको कुराहरू पनि आउँछ यसमा होइन, लोन लिनलाई कतिको सहज छ विशेष गरेर महिलाहरूलाई, महिलाहरूलाई त कति बिना धितो लोन पनि भनेर छुट्याएको छ राज्यले होइन, त्यो तपाईँहरूले पाउनु भएको छ कि छैन, के छ अवस्था? म चाहिँ मैले 2 वर्ष मैले कृषि विकास ब्याङ्कमा
यस्तो यो क्याटेगोरी पनि छ भनेर मैले थाहा पाएँ. मैले गएर कुरा गरेँ अनि उहाँहरूले चाहिँ म्याम सकिसक्यो भन्नुहुन्छ. कहिले कहिले चाहिँ खुवा भएको छैन भन्नुहुन्छ. दुई वर्ष चाहिँ त्यस्तो भयो होइन. फेरि कृषि विकास ब्याङ्कमा म थुप्रै वर्षदेखि चाहिँ म चाहिँ एकदम राम्रो छ कि मेरो कृषि विकास ब्याङ्कमा. अनि तर म त्यति राम्रो भएको भएर पनि मलाई उहाँहरूले कस्तो चिन्जानको आधारमा काम हुन्छ भनेर भन्नुहुन्छ नि. मेरो चाहिँ चिन्जानको आधारमा त्यस्तो कुनै भएको होइन कि. अनि भएन मेरो. अनि उनीहरूसँग गएर मैले ल्याउनुहोस् न भनेर हात थापेँ. जस्तो म त एउटा उद्यमी एउटा हक अधिकारले मैले लोन पाउँछु भनेर राज्यले छुट्याएको मैले किन नपाउने भनेर चाहिँ म आफ्नो हक अधिकार प्रयोग गर्न जाँदाखेरि मैले पाउँदिनँ भने त म त्यो त भएन भनेर म चुप लागेर बसेँ बसेँ. अनि अर्को तेस्रो सालमा के भयो भने मलाई ब्याङ्कबाट फोन आयो, सन्त म्याम तपाईँको चाहिँ नि घरेलु तथा साना उद्योगमा दर्ता छ कि छैन भन्नुभयो. अनि छ भने अनि प्यानमा भन्नुभयो छ, पेपरहरू लिएर आउनुहोस् त भनेर भन्नुभयो. अनि त्यतिखेर चाहिँ म अलिकति यो अहिले पनि समस्या चाहिँ छ, तर त्यतिखेर चाहिँ म ब्यागै बोक्न मिल्दैन थियो. मेरो यहाँनिर यो मसल फाटेको थियो अनि म ब्याग बोक्न नसक्ने स्थितिमा थिएँ. मैले त्यो यसरी हातमै बोकेर फाइल बनाएर बोकेर गएँ. त्यत्तिकै बोलाउने हो, दुःख मात्रै दिने हो भनेर जाँदाखेरि मेरो काम हुने भयो. अब खाता खोल्नु पऱ्यो होइन. खाता खोल्दा पनि मलाई यति म्यामहरूले यति सहयोग गर्नुभयो. मलाई यस्तो यस्तो भइरहेछ, म उभिन पनि सक्दिनँ भन्दाखेरि म्याम तपाईँ बस्नुहोस् भनेर उहाँहरूले सबै काम गरिदिनु भयो होइन. मैले 10 लाख रुपियाँ लोन पाएँ. 10 लाख रुपियाँ लोन पनि पाएँ मैले. मलाई अघिल्लो दुई वर्ष चाहिँ म गएँ, मलाई केही पनि भएन. हुन त अब जाने बित्तिकै पाइन्छ भन्ने पनि छैन होला, त्यहाँ सकिएको थियो होला, अथवा पछिल्लो साल जाँदाखेरि भइसकेको थिएन होला, त्यो छुट्याइसकेका थिएन होला हामीलाई. त्यो मलाई त्यहाँ भएन भनेर हामी रिसाउन पनि स्वाभाविक भयो. नबुझेर हामी रिसाउँछौँ होला. अब उहाँहरूको पनि त खल्तीको पैसा त होइन दिने. त्यो भएको भएर तेस्रो वर्ष जे भए पनि यहाँले चाहिँ जस्तो व्यवसाय गर्नका लागि चाहिँ ऋण चाहिँ सजिलै पाउनु सजिलो. अनि अनि अन्य महिलाहरूको हकमा चाहिँ अलिकति गाह्रो छ भन्ने कुराहरू आइरहँदाखेरि चाहिँ अब सबैको हकमा त लागु नहुन सक्छ. मेरो चाहिँ मलाई चाहिँ प्लस पोइन्ट चाहिँ के भयो भने म अलिकति कुरा पनि प्रष्ट गरिदिन्छु. मैले घर बनाउँदाखेरि हामी जिल्लावासी हाम्रो यहाँ एउटा सानो जग्गा किन्छौँ, त्यस पछाडि घर बनाउँछौँ. हामी त्यो घर पुग्ने गरेर हामीसँग पैसा हुँदैन, अवश्य पनि हामी लोनै लिनु पऱ्यो कि आफन्तसँग ऋण लिनु पऱ्यो. आफन्तसँग लिनुभन्दा लोन लिन धेरै राम्रो. अनि त्यो भएको भएर मैले त ओडी लोन चलाएको थिएँ कि. मैले मलाई थाहा थिएन पहिला त्यसरी घर सुरु गर्दै चाहिँ होम लोन पाइन्छ भन्ने कुरा. अब त्यतिखेर मेरो दिमागमा गएन पनि, हामीले त्यो सोच्दै सोचेन. हामी ब्याङ्किङ क्षेत्रतिर हामी लोन नलिएको मान्छे नचलाएको मान्छे हामीलाई थाहा नै भएन. पछि भएपछि थाहा भयो मैले. अनि पछि चाहिँ ओडी लोन चलाइदिएको थिएँ. ओडी लोन चलाउँदाखेरि मेरो एक त मेरो के अरे घर त्यहीँ धितो भयो होइन, मलाई धितोको कुनै आवश्यकै परेन. त्यो भएको भएर प्लस पोइन्ट चाहिँ मलाई प्लस पोइन्ट चाहिँ मलाई त्यसले गरेछ कि. त्यो भएको भएर चाहिँ म कुनै लोनमा पनि थिएन. मैले ओडी लोन मैले तिरिसकेका थिएँ अनि घर मेरो रोका नै थियो. मैले के पर्छ भनेर त्यतिकै राखिरहेको थिएँ. अनि मलाई मैले 10 लाख त्यसरी चाहिँ मलाई सहज भएको रहेछ भनौँ न पछि बुझ्दाखेरि. हस्, आजको कार्यक्रम लगभग सकिएको छ. यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद. धन्यवाद मलाई यसरी माउन्टेन टेलिभिजनले यसरी बोलाइदिनु भयो. हाम्रो सरोज सिटौला सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै मलाई यसरी चिन्ने चिनाउने मौका दिनुभयो. धेरै धेरै धन्यवाद. कार्यक्रम विशेष संवादमा आज हामीले विशेष गरेर उद्यमशीलताको क्षेत्रमा महिलाहरूको सहभागिताका विषयमा कुराकानी गर्यौँ र हामीसँग हुनुहुन्थ्यो आज महिला उद्यमी शान्ता केसीज्यू. फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ. तबसम्मका लागि हेर्दै रहनुहोला बिजनेस प्लस एलजी टेलिभिजन. नमस्कार.